एभ्रिवान हामी चाहिँ क्लास 11 को इकोनोमिक्स को च्याप्टर 16 मेजर अफ सेन्ट्रल टेन्डेन्सी को बारे स्टडी गरिरहेको थियौँ। यो भिडियोमा चाहिँ हामीले टाइप्स अफ एभरेजेस कस्तो खालको एभरेजहरुको युज गर्छौं भन्ने कुराहरु स्टडी गर्न लागिरहेछौं। सो इकोनोमिक्समा हामीले यहाँनेर यो च्याप्टरमा युज हुने एभरेजेस भनेको चाहिँ कति टाइपको छ भन्दाखेरि 5 टाइप्सको एभरेजेसहरु हामी युज गर्छौं। कति टाइप्सको त भन्दा 5 टाइप्सको एभरेजेसहरु हामी युज गर्छौं। के हो त भन्दा त्यो भनेको एरिथमेटिक मीन, हामीले पहिले पढेकै कुराहरु छन् धेरै जसो हैन, तर अलिकति यहाँ भित्र थप्ने काम मात्रै भएको छ। नयाँ कुरा त सायद नै के होला, अलिकति टर्म्सहरुमा डिफरेन्स आउन सक्छ, त्यो कुरालाई टेन्सन लिनु पर्दैन। म सबै टर्म्सहरु मजाले बुझाउँछु। सो के रहेछ त यहाँनेरि एरिथमेटिक मीन, त्यहाँनेरि सिम्पल र वेटेड भनेर छ, त्यो कुराहरु म तपाईलाई एरिथमेटिक मीन बुझाएको बेला भन्छु। अर्को जियोमेट्रिक मीन भयो, त्यसैगरी हार्मोनिक मीन हैन, अर्को भनेको मिडियन र लास्टली मोड। यो पाँचवटै कुराको हामी इन डेप्थ स्टडी गर्छौं। सो सुरुमा चाहिँ हामीले एरिथमेटिक मीनबाट स्टार्ट गरौं। एरिथमेटिक मीन भन्नु पर्दाखेरि हामीसँग जतिवटा डाटा छ, सपोज हामीसँग डाटा भनेको x1 x2 x3 यसरी n वटा डाटा छ भने सबसे सिम्पल एरिथमेटिक मीन जसलाई हामी यसरी x बारले डिनोट गर्छौं, यसले के गर्छ त भन्दा सम अफ अल द डाटाज, यसरी सम अफ अल द डाटाज बाइ टोटल नम्बर अफ डेटाजले चाहिँ हामीले जब डिभाइड गर्छौं, यसले हामीले एउटा सेन्ट्रल टेन्डेन्सी जसलाई चाहिँ के भन्छ त मीन दिन्छ। सो अब यहाँ भित्र हामीले मीनहरु कसरी क्याल्कुलेसन गर्छौं, यसको मेथडहरु के छ, कस्तो मेथडले चाहिँ हामीलाई सजिलो बनाउँदै जान्छ भन्ने कुराहरु सबै स्टडी गर्छौं। सो स्टार्ट गरौं हामी सिम्पल एरिथमेटिक मीनबाट। सो सिम्पल एरिथमेटिक मीन भनेको चाहिँ के हो त, सम अफ अल अब्जर्भेशन्स डिभाइडेड बाइ नम्बर अफ अब्जर्भेशन्स, यसलाई चाहिँ x बारले डिनोट गर्छ। र यदि x1 x2 x3 xn चाहिँ हाम्रो n अब्जर्भ भ्यालुज हो भने देन हाम्रो एरिथमेटिक मीन भनेको के हुन्छ त x बार इज इक्वल्स टु x1 प्लस x2 प्लस x3 अप टु xn बाइ n ले दिन्छ। सो यो हाम्रो एउटा एरिथमेटिक मीन, यसलाई चाहिँ सिम्पल भन्छ, सिम्पल एरिथमेटिक मीन भन्छ। अब एरिथमेटिक मीनलाई कसरी क्याल्कुलेट गर्न सकिन्छ त भन्ने कुराहरु हामी हेरौं। सो यहाँ टेबलमा देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ विभिन्न सिरिजहरु र तिनीहरुको फर्मुलाहरु लेखेको छु। इन्डिभिजुअल सिरिज भनेको चाहिँ कस्तो हुन्छ भने यहाँनेरि जुन डाटा हामीले क्याल्कुलेट गर्न आँटिरहेका छौं, त्यो डाटाहरुलाई चाहिँ लिस्ट आउट गरिएको हुन्छ र तिनीहरुको के हुन्छ त फ्रिक्वेन्सी 1 हुन्छ। फ्रिक्वेन्सी भनेको के हो भन्दा त्यो डाटा कतिचोटी रिपिट भएको छ भन्नु चाहिँ फ्रिक्वेन्सी हो। यदि तपाईलाई क्वेशनमा सपोज फाइन्ड एरिथमेटिक मीन अफ 1 2 3 4 5 यसरी दिएको छ भने यसको के बुझ्नु पर्यो त फ्रिक्वेन्सी 1 छ बुझ्नु पर्यो, र यो एउटा के हुन्छ त इन्डिभिजुअल सिरिज हुन्छ। त्यसैगरी तपाईलाई सपोज एउटा टेबल बनाइदियो, यसरी टेबलको फर्ममा दियो, ठीक छ, टेबलको फर्ममा के छ यहाँ 50 छ, सपोज यतापट्टि वेट भनेर दिएको छ, यतापट्टि नम्बर अफ वर्कर्स भनेर दिएको छ रे तपाईलाई 50 दिएको छ 3 दियो, 60 दियो 7 दियो, 70 दियो 2 दियो, 80 दियो 3 दियो। यसले के भनिरहेछ त भन्दाखेरि हाम्रो वेट उठाउन सक्ने भनेको 50 60 70 80 को वेट चाहिँ 3 जना वर्करले उठाउन सक्छन्। सो यसको फ्रिक्वेन्सी कति भयो 3 भयो। 60 को वेट 7 जनाले उठाउन सक्छ, 70 को वेट 2 जनाले, 80 को वेट 3 जनाले उठाउन सक्छ भन्नु चाहिँ के हो त डिस्क्रिट सिरिज हो। डिस्क्रिट सिरिजमा एउटा सर्टेन भ्यालुहरु हुन्छ र त्यो चाहिँ यतिचोटी रिपिट हुन्छ भन्नु त्यसको फ्रिक्वेन्सी हो। त्यसैगरी कन्टिन्युअस सिरिज भनेको चाहिँ एउटा रेन्ज हुन्छ, जस्तै 10 टु 20 को वेट उठाउन सक्ने 3 जना, 20 टु 30 को वेट उठाउन सक्ने 5 जना, 30 टु 40 को वेट उठाउन सक्ने 6 जना। सपोज यहाँ त के छ त एउटा फिक्स्ड भ्यालुको कुरा छ, यहाँ चाहिँ के छ एउटा सर्टेन रेन्जको भ्यालु छ नि, हो त्यो रेन्जको भ्यालुलाई डिस्क्राइब गर्ने चाहिँ के हो त कन्टिन्युअस सिरिज हो। अब यिनीहरु तीनटैलाई कम्प्युट गर्ने हामीसँग तीनटा मेथड छन्। तीनटै मेथडले के गर्छ त
हाम्रो मिन क्यालकुलेट गर्ने हो हैन। अब हामीसँग तीनटा मेथड भनेको डाइरेक्ट मेथड, सर्टकट मेथड र स्टेप डिभिएसन मेथड भनेर छ। सुरुमा हामी इन्डिभिजुअल सिरिजको हामी फर्मुलाहरू हेरौँ। फर्मुलाहरू हेरेपछि म सबै प्रोसेसको एउटा एउटा न्युमेरिकल गरेर तपाईहरुलाई चाहिँ कसरी युज हुन्छ भन्ने कुरा बुझाइदिन्छु। पहिलो यहाँ के छ त समेसन x बाइ n छ। यहाँनेरि x ले के जनाउँछ त भन्दा हाम्रो अगाडि जुन फर्मुला लेखेका थियौं नि हामीले यही फर्मुला हो, यही कुरा जनाउने हो। कतिवटा अब्जर्भेसन छन्, सम अफ अल अब्जर्भेसन्स बाइ टोटल नम्बर अफ अब्जर्भेसन्स भन्ने जनाउँछ। यहाँनेरि यो ए ले के जनाउँछ भन्दाखेरि एज्युम्ड मिन भनेर जनाउँछ। बुझ्नुभयो? यो ए भनेको चाहिँ के हो त भन्दा ए भनेको एज्युम्ड मिन भनेर जनाउँछ र यो डी छ नि, डी ले चाहिँ के भनेर जनाउँछ त भन्दा डी भनेको चाहिँ x माइनस ए हो। x भनेको चाहिँ हाम्रो सपोज यो डाटामा हेरौँ, x भनेको यो माथिको भ्यालु चाहिँ हाम्रो x भयो, ए भनेको चाहिँ मेरो अज्युम्ड मिन भयो। ठीक छ? हो त्यस्तोले चाहिँ जनाउँछ। अब स्टेप डिभिएसनमा पनि के छ त ए भनेको हाम्रो अज्युम्ड मिन हो। h भनेको के हो त हाम्रो h भनेको चाहिँ यसले चाहिँ कमन फ्याक्टर दिन्छ हामीलाई। h इज इक्वल्स टु के हो त हाम्रो कमन फ्याक्टर हो हैन। र यो डी ड्यास भनेर छ नि, डी ड्यास भनेको चाहिँ के हो त भन्दा डी बाइ h हो। हाम्रो पुरानो डी के छ x माइनस ए बाइ h हो। सो स्टेप डिभिएसनमा चाहिँ कमन फ्याक्टर हुन्छ। सपोज 50, 60, 70, 80 मा सबसे ठुलो कमन फ्याक्टर भनेको कति हो त 10 हो। सो हामी यहाँ के लिन्छौं त h को भ्यालु चाहिँ 10 भनेर लिन्छौं हैन। अब यहाँनेरि h को भ्यालु कति हुन्छ त 1 हुन्छ। सो यसरी चाहिँ हामीले यो फर्मुलाहरु युज गर्छौं। अब डिस्क्रिट सिरिजमा f भनेको के हो फ्रिक्वेन्सी हो र n भनेको के हो त टोटल नम्बर अफ अब्जर्भेसन्स। पुरानै कुरा जस्तो भयो, यहाँ पनि अरु फर्मुलाहरुले चाहिँ पुरानै रूपमा लिन्छन्। ठीक छ? यहाँ पनि डिस्क्रिट सिरिजमा पनि n भनेको के हो त भन्दा टोटल फ्रिक्वेन्सीले चाहिँ n जनाउँछ। सो 3 + 7 + 2 + 3 छ नि यो एक्जाम्पलमा, यो भनेको कति हुन्छ 10, 12, 15। यो 15 ले चाहिँ के जनाउँछ त हाम्रो n को भ्यालु जनाउँछ। यहाँ माथि टोटल नम्बर अफ अब्जर्भेसन्स जनाउँथ्यो, यहाँनेरि n ले चाहिँ टोटल फ्रिक्वेन्सी भनेर चाहिँ हामीलाई रिप्रेजेन्ट गर्छ। अरु फर्महरु जे होस् पुरानै तरिकाको जस्तै नै हामीले यहाँ युज गर्छौं। ठीक छ? अब कन्टिन्युअस सिरिजमा पनि के हुन्छ त भन्दा n ले चाहिँ के जनाउँछ त टोटल फ्रिक्वेन्सी भनेर जनाउँछ हैन। m ले चाहिँ के जनाउँछ त मिडियन भ्यालु भनेर जनाउँछ। सपोज 10, 20 युज गरेका छौं नि, 10, 20 मा हामीले 10 + 20/2 गर्यौं भने कति आउँछ त 30/2 = 15 आउँछ नि। हो यो m ले चाहिँ के जनाउँछ यो 15 भनेर चाहिँ यसले रिप्रेजेन्ट गर्छ। ठीक छ? अरु कुराहरु भनेको a भनेको त एज्युम्ड मिन हुन्छ। त्यसैगरी यो d मा पनि के हुन्छ त d भनेको x माइनस हाम्रो a हुन्छ, x भनेको के हुन्छ त यहाँ m माइनस a नै हुन्छ। हाम्रो मिडल भ्यालु जुन हुन्छ त्यही हुन्छ। d ड्याश भनेको त्यही हो। n भनेको हाम्रो के हुन्छ त अज्युम्ड n भनेको चाहिँ टोटल फ्रिक्वेन्सी नै हुन्छ। सो यो फर्मुलाहरु युज गरेर हामीले के गर्न सक्छौं त भन्दा हाम्रो एरिथमेटिक मिनहरु विभिन्न प्रकारको सिरिजमा हामीले क्याल्कुलेट गर्न सक्छौं। ठीक छ? अब हामीले चाहिँ सिरिजहरु एज्युम गर्ने र म चाहिँ के गर्छु एउटा सिरिज अज्युम गर्छु हैन। र त्यसपछि सपोज इन्डिभिजुअल सिरिजको लागि एउटा सिरिज एज्युम गर्छु र त्यसमा डाइरेक्ट मेथड, सर्टकट मेथड र स्टेप डिभिएसन मेथड लगाएर त्यसको मिन भेट्छु र त्यसको मिन भेट्दाखेरि के आउनु पर्छ त मिन भनेको लगभग सेमै आउनु पर्ने हुन्छ, डिफरेन्ट आउनु भएन। डिफरेन्ट आयो भने त के भयो त यसले के बुझिन्छ हाम्रो फर्मुलाहरु इनकरेक्ट छ भन्ने बुझिन्छ। सो त्यसको लागि चाहिँ फर्मुला पनि राइट छ र हामीले गरेको टेक्निक पनि राइट छ भन्ने कुरा चाहिँ प्रुफ गर्नको लागि म इन्डिभिजुअल सिरिजको लागि एउटा, डिस्क्रिटको लागि अर्को र कन्टिन्युअस सिरिजको लागि अर्को युज गरेर म तपाईहरुलाई यसको प्रुफ गरिदिन्छु। ठीक छ? सो हामी इन्डिभिजुअल सिरिजबाट स्टार्ट गरौँ। सो मेरो यहाँ क्वेशन के छ भन्दा फाइन्ड द एरिथमेटिक मिन अफ फलोइङ डेटा युजिङ डाइरेक्ट मेथड, एज्युम्ड मिन मेथड एन्ड स्टेप डेभिएसन मेथड भनेर छ।
अब अघि त हामीले यहाँनिर सर्टकट मेथड जुन पढाएको थियौँ नि, सर्टकट मेथड र एज्युम्ड मिन मेथड भनेको चाहिँ एउटै हो है। दुईटाको नाम बेग्ला बेग्लै हो। एज्युम्ड मिन मेथड र सर्टकट मेथड भन्नु एउटै हो। सो यहाँनिर हामीलाई के दिएको छ त, इन्कमहरू दिएको छ। अब हामीले चाहिँ यहाँबाट डिरेक्ट मेथड, एज्युम्ड मेथड र स्टेप डेभिएसन मेथड युज गरेर यो कुराहरू हामीले भेट्नु पर्यो। पहिलो हामी युज गरौँ डिरेक्ट मेथड। डिरेक्ट मेथड युज गरेर हामी यो इन्कमको के गरौँ त भन्दा मिनहरू भेटौँ। सो यहाँनिर टोटल नम्बर अफ अब्जर्भेसन्स, ठिक छ, टोटल नम्बर अफ अब्जर्भेसन्सलाई हामीले यनले डिनोट गर्छौँ। कतिवटा छ त भन्दा 1 2 3 6 वटा छ, ठिक छ। र सम कति छ त भन्दाखेरि अब यहाँ सिम्पल क्यालकुलेट गर्न सकिन्छ। टोटल इन्कम भनेर लेखौँ न, हामी यो अनुसारै जाउँ। टोटल इन्कमलाई चाहिँ मैले यसरी एक्सले रिप्रेजेन्ट गरेँ। कति हुन्छ त 40 प्लस 45 प्लस 50 प्लस 55 प्लस 60 प्लस 65 हुन्छ। क्यालकुलेटर लिएर चाहिँ तयार हुनु है। कति हुन्छ त 40 प्लस 45 प्लस 50 प्लस 55 प्लस 60 प्लस 65 भनेको 315 हुन जान्छ। सो मेरो मिन भनेको चाहिँ कति हुन्छ त, मेरो मिन भनेको चाहिँ यहाँनिर एक्स बार इज इक्वल्स टु समेसन एक्स बाई एन भनेको 315/6। यसको मतलब 315/6 भनेपछि 52.5 चाहिँ मेरो डिरेक्ट मेथडबाट यति आयो। अब अर्को मैले क्यालकुलेट गर्नुपर्ने भनेको के हो त, एज्युम्ड मिन अथवा सर्टकट मेथड। एज्युम्ड मिन मेथडबाट म क्यालकुलेट गर्छु। एज्युम्ड मिन मेथडबाट अब एज्युम्ड मिन मेथडबाट क्यालकुलेट गर्दाखेरि सुरुमा हामीले एउटा मिन एज्युम गर्नुपर्ने हुन्छ। लेट डी एज्युम्ड मिन कति मैले एज्युम गर्छु त भन्दाखेरि ए भनेको चाहिँ, अब सपोज तपाईँको यहाँ डाटा 6 वटा छ, 7 वटा डेटा भएको बिचको डेटा युज गर्ने हो भने हाम्रो एज्युम्ड मिन त्यसलाई सपोज गर्न सकिन्छ। एउटा आइडिया त चाहिन्छ नि। जस यदि 7 वटा अथवा अड नम्बर अफ डेटा छ भने बिचको डेटा हामीले युज गर्न सकिन्छ। र यसरी कसरी आएको छ त भन्दा यहाँ 6 वटा डेटा छ, तपाईँले 50 अथवा 55 युज गर्दाखेरि सजिलो हुनसक्छ, क्यालकुलेसनहरू सजिलो हुन्छ। सो मैले चाहिँ यहाँनिर एज्युम गर्छु 50 भनेर मैले एज्युम मिन एज्युम गरेँ अरे। अब मिन एज्युम बनाउनको लागि मैले के गर्छु त यहाँनिर इन्कम भनेर लेख्छु, टेबल बनाउँछु एउटा इन्कम भनेर लेखेँ यतापट्टि। त्यसै गरी यतापट्टि डी भनेको अब एक्स माइनस ए भनेर लेखेँ, ठिक छ। अब सपोज 40 को लागि कति हुन्छ त डी भनेको, मेरो यसलाई यसरी लेख्दा झन् सजिलो होला, एक्स माइनस 50 हुन्छ। सो 40 माइनस 50 भनेको -10 हुन्छ। त्यसै गरी म यहाँ डेटाहरू सुरुमा लेख्छु 40 45 50 55 60 65 यति मेरो डेटाहरू छ। अब मैले भेट्नु पर्यो 45 माइनस 50 भनेको -5, 50 माइनस 50 भनेको 0, 55 माइनस 50 भनेको 5 हुन जान्छ, 60 माइनस 50 भनेको 10 हुन जान्छ। त्यसै गरी 65 माइनस 50 भनेको कति हुन जान्छ 15 हुन जान्छ, ठिक छ। अब म यसको सम लिन्छु हैन। यसको सम भनेको कति हुन्छ त, यहाँ त -15 माइनस 15 0 भयो। सो यहाँनिर सम भनेको कति आयो 15 आउन गयो। सो मेरो ए को भ्यालु कति छ 50 छ, मेरो समेसन डी को भ्यालु कति आयो 15 आयो, र मेरो टोटल सम को भ्यालु मैले कति निकालेको थिएँ त अगाडिको अब्जर्भेसनमा हेरौँ। टोटल सम को भ्यालु मैले 315 भनेर निकालेको थिएँ र मेरो नम्बर अफ अब्जर्भेसन्स कति छ 6 छ। देयरफोर मेरो स्टेप अथवा एज्युम्ड मिन मेथड अथवा सर्टकट मेथडको मेरो फर्मुला के हो, मिन भनेको चाहिँ ए प्लस समेसन डी बाई एन हुन जान्छ, ठिक छ, समेसन डी बाई एन। सो ए को भ्यालु कति छ 50 छ, समेसन डी भनेको कति छ 15 छ बाई 6 हुन गयो। सो यहाँनिर 15 डिभाइडेड बाई 6 भनेको कति आयो 2.5 आयो, 50 प्लस 2.5 आयो, यो भनेको कति हुन्छ त 52.5 चाहिँ मेरो एन्सर आयो। सो डिरेक्ट मेथडबाट र
एज्युम्ड मिन मेथडबाट मेरो एन्सर चाहिँ सेम आउनु गएको छ, एन्सर सेम पनि आउनुपर्छ। बुझ्नुभयो होला मैले के गरेँ त यहाँनिर एउटा मिन एज्युम गरेँ। मिन एज्युम गर्नको लागि मिडल भ्यालु लिँदा ठिक हुन्छ। यदि मिडल भ्यालु लिन मिल्दैन, इभन नम्बर हो भने त्यसको बिचमा जुन यो दुईटा भ्यालु छ नि, हो यो दुईटा भ्यालु चाहिँ दुईटा भ्यालुमा कुनै एउटा भ्यालु चुज गर्नु, त्यसपछि तपाईँले क्याल्कुलेसनहरू गर्न सजिलो हुन्छ। नभए अरू कुनै चुज गरे पनि केही फरक पर्दैन। तर क्याल्कुलेसन सजिलो बनाउनको लागि यो भ्यालुहरू सानो सानो बनाउनको लागि चाहिँ कुनै बिचको भ्यालु चुज गर्यो भने सजिलो हुन्छ। अब तेस्रो भनेको हाम्रो के हो त, स्टेप डेभिएसन मेथड। स्टेप डेभिएसन मेथड। स्टेप डेभिएसन मेथडमा सुरुमा मैले यहाँ फर्मुला लेखेँ साइडमा। एक्स को मिन भनेको कति हुन्छ, ए प्लस समेसन डी ड्यास बाई एन इन्टु एच हुन्छ। यहाँनिर एच भनेको के हो त, सबैलाई डिभाइड गर्ने एउटा कमन फ्याक्टर चाहिँ के हो त, मेरो एच हो। र मेरो डी ड्यास मैले कसरी भेट्न सक्छु त भन्दा डी बाई एच यसरी भेट्न सक्छु। मेरो डी भनेको एक्स माइनस ए बाई एच हुन्छ। सो यो कुरा क्यालकुलेट गरौँ। सुरुमा मैले अगाडिको जस्तै एज्युम्ड मिन इज इक्वल्स टु 50 नै सपोज गरेँ र म टेबल बनाउँछु। सुरुमा के छ, इन्कम छ। मैले अगाडि आरएस लेख्न बिर्सेँ होला है, इन्कम आरएस यहाँ भयो। अब डी भनेको कति हुन्छ त, एक्स माइनस ए हुन्छ। ए भनेको मैले कति सपोज गरेको छु, 50 सपोज गरेको छु। यो भनेको एक्स माइनस 50 हुन गयो। त्यसै गरी अब डी ड्यास भनेको कति हुन्छ त, डी बाई एच हुन्छ। म सुरुमा इन्कम लेख्छु, त्यसपछि एचको भ्यालु लेख्छु। कहाँदेखि सुरु हुन्छ मेरो, 40 देखि 65 सम्म। 40, 45, 50, 55, 60, 65 6वटा डेटा भयो मेरो, 6वटा डेटा भयो। अब यहाँ हेर्नुहोस् त, यसलाई डिभाइड गर्ने, सबैलाई डिभाइड गर्ने सबैभन्दा ठुलो कमन फ्याक्टर भनेको कति हुन्छ त भन्दा 5 ले जान्छ। यसलाई 5 ले जान्छ। अब अरूले त जान सक्दैन हैन, जस्तै 5 8 जा 40, 5 9 जा 45, इधर दुईटालाई जाने भनेको केले जान्छ त, 5 ले जान्छ। अरू डेटा त हेरिराख्नै परेन हैन, इधर दुईटालाई जाने भनेको 5 ले हो। सो मैले एचको भ्यालु 5 लिए। यहाँनिर कति भयो त, डी बाई 5 हुन गयो। सो अब यहाँनिर भ्यालु भेट्छु। 40 माइनस 50 भनेको -10, 45 माइनस 50 भनेको -5, 50 माइनस 50 भनेको 0, 55 माइनस 50 भनेको कति हुन्छ, 5 हुन्छ। 60 माइनस 50 10, 65 माइनस 50 भनेको 15 आयो हैन। अब डी ड्यास भेटौँ। सो -10 अलिकति यहाँ थोरै डेटाहरू यसरी मैले टेबल बनाएँ है। सो -10 बाई 5 भनेको -2, -5 बाई 5 भनेको -1, 0 बाई 5 भनेको कति आउँछ त, 0 आउँछ। 5 बाई 5 डी को भ्यालु त 5 छ, 5 डिभाइडेड 5 1 आयो। 10 डिभाइडेड 5 2 आयो। 15 डिभाइडेड 5 3 आयो। सो म अब डी ड्यास को सम लेखेँ भने डी ड्यास भनेको कति आउँछ, -3, -3 प्लस 1 -2, -2 प्लस 2 0, यहाँनिर कति आयो त 3 आयो। सो मेरो एज्युम्ड मिन को फर्मुला अनुसार डेल एक्स इज इक्वल्स टु कति हुन्छ त, एज्युम्ड मिन प्लस समेसन डी ड्यास बाई एन इन्टु एच हुन्छ। एज्युम्ड मिन को भ्यालु मेरो कति छ, 50 छ। मेरो समेसन अफ डी ड्यास कति आयो त भन्दा 3 आयो। टोटल नम्बर अफ अब्जर्भेसन्स कति छ, 6 छ मेरो। एच को भ्यालु कति छ त, 5 छ, 5 छ। सो यहाँबाट कति आयो त, 50 प्लस 1/2 इन्टु 5, यो भनेको 50 प्लस 5/2 भनेको 2.5 आउँछ। सो यसले मलाई कति भ्यालु दियो त, 52.5 जी मेरो के आउने रहेछ त, भ्यालु आउने रहेछ। सो यो तरिकाले मैले कुनै पनि इन्डिभिजुअल सिरिजको के गर्न सक्छु त, मिन क्याल्कुलेट गर्न सक्छु यो तीनवटा मेथडबाट। मेथडहरू बुझ्नुभयो होला र मैले गरेको टेक्निक पनि बुझ्नुभयो होला कसरी मैले गरेँ भनेर। सो अब मैले यो भ्यालुले के दिइरहेछ त भन्दा यो बुझ्न मन लाग्यो होला। यसले मलाई के दिन्छ त, डिभिएसन दिन्छ। डिभिएसन भनेको चाहिँ के हो भने तपाईले सेन्ट्रल टेन्डेन्सी भेट्नुहुन्छ नि, यहाँ तपाईले एउटा सेन्ट्रल टेन्डेन्सी सपोज गरेर राख्नु भएको छ, केही छैन। सेन्ट्रल टेन्डेन्सी हुन्छ। सेन्ट्रल टेन्डेन्सीबाट चाहिँ मेरो भ्यालुहरू कति टाढा गइरहेको छ भन्ने कुरा चाहिँ डिभिएसनले दिन्छ मलाई। सपोज मैले जुन एज्युम्ड मिन गरेँ नि 50 हो, यो 50 बाट मेरो 40 कति टाढा छ त भन्ने कुरा चाहिँ यो डिभिएसनले दिन्छ। त्यसै गरी 45 कति टाढा छ भन्ने कुरा हामीले भेट्यौँ नि, -5 टाढा छ भन्ने कुरा चाहिँ के दियो त, यसले मलाई डिभिएसन फ्रम
मिन दिइरहेको छ, ठिक छ। यहाँ पनि त्यही कुराहरू हो। सो यो बुझ्नुभयो होला। अब हामी अर्को भनेको के त, डिस्क्रिट सिरिजमा यो क्याल्कुलेसनहरू गर्छौँ। सो यो चाहिँ हाम्रो एउटा डिस्क्रिट सिरिज भयो। हेर्नु त, डिस्क्रिट सिरिजमा के छ त भन्दा हाम्रो एउटा सर्टेन भ्यालु हुन्छ हैन, यो भ्यालुहरू भयो, अब्जर्भेसन्सहरू भयो, ठिक छ। र यो भनेको चाहिँ अब्जर्भेसन्स गरेको फ्रिक्वेन्सीहरू भयो। के छ त भनिरहेछ, 2 जना स्टुडेन्टले चाहिँ 80 रुपियाँ पाउँछन् अरे, 5 जनाले चाहिँ 100 रुपियाँ, अथवा डाटालाई जसरी इन्टरप्रेट गरे पनि हुन्छ, फरक परेन। तर यहाँनिर के बुझ्नु पर्यो, जुन यो वेजेस दिएको छ नि, यो वेजेस भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि यक्सको भ्यालु जस्तो भयो। नम्बर अफ स्टुडेन्ट्सले चाहिँ हामीलाई के दियो त, फ्रिक्वेन्सी दिइरहेको छ हो। त्यो कुरा चाहिँ याद गर्नुपर्छ। अथवा तपाईँलाई याद गर्न गाह्रो भयो भने माथि दिएको भ्यालु जुन हुन्छ त्यो यक्स हुन्छ, तल दिएको भ्यालुले चाहिँ के दिन्छ त हामीलाई, फ्रिक्वेन्सी दिन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ, ठिक छ। सो अब डिस्क्रिट सिरिजमा चाहिँ हामीले कसरी क्याल्कुलेसन गर्न सक्छौँ भन्ने कुराहरू हामी यहाँनिर क्याल्कुलेसन गरेर हेरौँ। सो म चाहिँ यो डिस्क्रिट सिरिजमा सबै क्याल्कुलेसनहरू एउटै टेबलमा बनाउँछु, तपाईँहरूलाई म बुझाउँदै जान्छु के भइरहेको छ भनेर। सो एउटा टेबल बनाएँ मैले सुरुमा हैन, वेजेस भनेर लेखेँ टेबलमा, वेजेस इन आरएस भनेर लेखेँ। यसले मलाई के दिन्छ त, मेरो यक्सको भ्यालु दिइरहेछ हैन। त्यसै गरी अर्को के छ त भन्दाखेरि नम्बर अफ स्टुडेन्ट्स भनेर छ, नम्बर अफ स्टुडेन्ट्स भनेर छ। यो चाहिँ मेरो के भएको थियो त, फ्रिक्वेन्सी भएको थियो। यसले मलाई के दियो, फ्रिक्वेन्सी दियो। त्यसै गरी मेरो फर्मुलाहरू हेरौँ एकचोटि। मेरो फर्मुलाहरू के छ त भन्दा, फर्मुलातिर लगेँ मैले तपाईँहरूलाई। एफएक्स छ, अर्को एफडी छ, अर्को एफडी ड्यास बाई एन छ, ठिक छ। सो मैले के गर्नुपर्ने रहेछ भन्ने कुराहरू जस यहाँनिर म तपाईँहरूलाई फर्मुला टिपोट गर्छु यता साइडमा, र तपाईँहरूलाई जस गर्न पनि सजिलो हुन्छ। सो डाइरेक्ट मेथडको मेरो फर्मुला भनेको के हो, समेसन एफएक्स बाई एन हो। त्यसै गरी यो भनेको डाइरेक्ट मेथडले हो। अर्को भनेको मेरो सर्टकट मेथडको एज्युम्ड मिन प्लस एफडी बाई एन हो। त्यसै गरी मेरो स्टेप डिभिएसन मेथड भनेको चाहिँ ए प्लस समेसन एफडी ड्यास बाई एन इन्टु एचले चाहिँ मेरो के दिन्छ, स्टेप डिभिएसन फर्ममा दिन्छ, ठिक छ। अब यो फर्मुलाहरूलाई यहाँनिर रिप्रेजेन्ट अथवा युज गर्नु पर्यो। सुरुमा मैले एज्युम्ड मिन सपोज गर्नु पर्यो। एज्युम्ड मिन सपोज गर्दा मैले के भनेको थिएँ, जति सक्दो मिडल भ्यालु लिँदाखेरि हामीलाई के हुन्छ त, एज्युम्ड मिन लिँदा फाइदा हुन्छ। यहाँ पनि अहिलेकै जस्तो कन्डिसन आयो, 6 वटा डेटा छ, सपोज 120 र 140 मा तपाईँले जुनै पनि युज गर्न सक्नुहुन्छ। मैले यहाँ युज गरेँ 140, ठिक छ। अब एच भनेको के हो, सबैको कमन फ्याक्टर हो। यहाँनिर सबैको कमन फ्याक्टर कति आउन सक्छ त भन्दा 10 आउन सक्छ। 10 ले चाहिँ सबैलाई विदाउट रिमाइन्डर डिभाइड गर्न सक्छ। सो मेरो एचको भ्यालु कति भयो त, 10 भयो। बुझ्नुभयो होला। एज्युम्ड मिन भनेको यो सबैमा हुने एउटा सेन्ट्रल टेन्डेन्सी मिन भ्यालु मैले सपोज गरेँ 120 र 140 मा जुन पनि सपोज गर्न पाउँछु, किनभने यो एउटा इभन नम्बर अफ डेटाजहरू छ। मैले यहाँ 140 सपोज गरेँ र 80, 100, 120, 140, 160 र 180 लाई विदाउट रिमाइन्डर डिभाइड गर्ने भनेको चाहिँ के हो त, 10 ले डिभाइड गर्छ। सो यहाँनिर मैले कमन फ्याक्टर भनेको 10 लिए, ठिक छ। अब यहाँनिर मैले एफएक्स भनेर क्याल्कुलेसन गर्नु पर्यो, किनभने मलाई यो एफएक्स चाहिन्छ यता क्याल्कुलेट गर्न। त्यसै गरी मैले अलिक क्याल्कुलेट गर्नुपर्ने कुरा भनेको डी हो। डी भनेको चाहिँ के हुन्छ त, एक्स माइनस एज्युम्ड मिन। एज्युम्ड मिन भनेको कति छ त, 140 छ हैन। त्यसै गरी मैले एफडी भनेर नि क्याल्कुलेट गर्नुपर्ने छ। अलिकति टेबलको लागि ठाउँ पुगेन, मैले यो फर्मुला मेटाएँ। यो कपीमा लेख्दै गर्नु होला, तपाईँले बुझ्नुहुन्छ, ठिक छ। त्यसै गरी एफडी मैले भेटेँ। अब मैले डी ड्यास भेट्नु पर्यो। डी ड्यास भनेको के हुन्छ त, एक्स माइनस एज्युम्ड मिन बाई कमन फ्याक्टर हुन्छ, र एफडी ड्यास भेट्नु पर्यो। मैले फर्मुला माथि लेखेँ। फर्मुला के हुन्छ, स्टेप डिभिएसनको ए प्लस एफडी ड्यास बाई एन इन्टु एच हुन्छ हैन। अब अगाडिकोमा हाम्रो अब्जर्भेसन्स कतिवटा थियो त्यो अनुसार एनको भ्यालु डिटरमाइन हुन्थ्यो। तर यहाँ चाहिँ फ्रिक्वेन्सीले डिटरमाइन गर्छ। फ्रिक्वेन्सी हाम्रो केले दिइरहेछ त,
नम्बर अफ स्टुडेन्ट्सले हाम्रो फ्रिक्वेन्सी दिइरहेछ र फ्रिक्वेन्सीको समले हामीलाई के दिन्छ त यन को भ्यालु प्रोभाइड गर्छ। ठिक छ, टोटल नम्बर अफ फ्रिक्वेन्सीले चाहिँ हामीलाई यन को भ्यालु प्रोभाइड गर्छ। सो वेजेस भनेको के छ मेरो 80 100 120 140 160 र 180 के भयो त मेरो वेजेसहरु भयो हैन। अब नम्बर अफ स्टुडेन्ट्स भनेको 2 5 यहाँनेरि 120 को लागि 8 140 को लागि 6 160 को लागि 3 180 को लागि 1। अब यो दुईटा सपोज मैले यन भेट्नु पर्यो। यन भनेको कति हुन्छ त सबैको सम 5 + 2 7 7 + 8 15 15 + 6 21 21 + 3 24 यन को भ्यालु कति भयो त 25 हुन आयो। अब fx क्याल्कुलेट गरौँ। 80 × 2 भनेको 160, यो भनेको 500, यो भनेको कति आउँछ त भन्दा 960 आउँछ। त्यसैगरी यतापटि 840 आउँछ। यहाँनेरि कति आउँछ त 0 60 18, यहाँनेरि 480 आउँछ। यो भनेको कति आउँछ त 180 आउने भयो। अब हामीले यहाँबाट fx को सम पनि भेट्न सक्छौं। सो fx को सम कति हुन्छ त यहाँ। सो मेरो भ्यालु कति आयो त यहाँनेरि भनेको मेरो भ्यालु भनेको चाहिँ 3120 आयो। मैले यहाँनेरि तल लेखे र मेरो अब डेभिएसन क्याल्कुलेट गरौँ। x 80 - 140 भनेको कति आउँछ -60, 100 - 140 भनेको -40, 120 - 140 भनेको -20, 140 - 140 0, 160 - 140 भनेको 20 आउँछ। त्यसैगरी 180 - 140 भनेको कति आयो त यहाँनेरि 40 आउन गयो। अब f * d हामीले क्याल्कुलेट गर्नुपर्ने छ। f * d भनेपछि यो भनेको 120, यो भनेको -200 हैन, यो भनेको -160। त्यसैगरी यहाँनेरि त कति छ त 6 छ हैन त। 6 × 0 है, 6 × 0 भन्छ 0, 3 × 20 भनेको 60, 1 × 40 भनेको 40 आउँछ। सो f * d को सम भनेको कति आउँछ त भन्दा यो यति 100 भयो। 100 - 200 भनेको -100 आयो। यो भनेको कति आउँछ त -380 आउन जान्छ। अब मेरो h को भ्यालु कति छ त x - a क्याल्कुलेट गर्दा -60 आयो। h को भ्यालु के छ मेरो 10 छ भन्छ। यहाँनेरि -6 -4 -2, यहाँनेरि 0, यहाँनेरि 2, यतापटि 4 आयो। अब f * d' गर्दाखेरि -2 × -6 भनेको -12, 5 × -4 भनेको -20, 8 × -2 भनेको -16, 6 × 0 भनेको 0, 3 × 2 भनेको 6, 1 × 4 भनेको 4 आउँछ। सो f d' को सम भनेको कति आउँछ यो 10 भयो। 10 - 20 भनेको -10, यहाँनेरि कति आउँछ त -38। अथवा सिम्पली तपाईले बुझ्नु छ भने -380/10 गर्दा पनि के आउँछ त f d' को भ्यालु आउँछ। सो यहाँबाट हामीले के थाहा पायौं त हाम्रो एज्युम्ड मिन को भ्यालु कति छ 140 छ। हाम्रो n को भ्यालु कति आयो 25 आयो। त्यसैगरी fx को भ्यालु कति छ त 3120 छ। f d को भ्यालु कति छ त -380 छ र f d ड्याश को भ्यालु -38 आयो। सो हामीले बुझ्यौं होला हामीले fx सम्म गर्ने क्याल्कुलेसनले हामीलाई डाइरेक्ट मेथड सम्म दियो हैन। हामीले फर्मुलामा के गर्यौं त fx चाहिएको छ नि, fx भनेको f * x फ्रिक्वेन्सी * x, त्यो भ्यालु भेट्यौं। अनि डेभिएसन भेट्यौं र यो हाम्रो सर्टकट मेथडमा चाहिँ f * d छ। सो डेभिएसन भेटेर फ्रिक्वेन्सीसँग मल्टिप्लाई गरेर लेख्यौं र यसको सम निकाल्यौं। त्यसैगरी स्टेप डेभिएसनमा d' भनेको x - a/h छ। x - a भनेको d, d' भनेको d/h हो हैन। सो त्यही कुरा गर्यौं र d' भेट्यौं र f सँग मल्टिप्लाई गरेर f d' पनि निकाल्यौं। सो यहाँबाट हाम्रो फर्मुलाहरु के आयो यति आयो र h भनेको कति छ त हाम्रो 10 छ, n भनेको कति छ 25 आयो। सो हाम्रो फर्मुलाहरु युज गरौँ। अब डाइरेक्ट मेथडको हाम्रो फर्मुला के हो x बार भनेको के हो त समेसन f x/n हो। fx को भ्यालु 3120 छ, n को भ्यालु कति छ 25 छ। क्याल्कुलेटर रेडी पार्नु।
25 डिभाइड गर्दा कति आउँछ त 124.8 आउँछ यो भ्यालु। ठिक छ, कति आयो रे 124/8 आयो। अब सर्टकट मेथड अथवा एज्युम्ड मिन मेथड गर्दाखेरि सर्टकट मेथड एप्लाई गर्दाखेरि के भयो त x बार को भ्यालु मेरो a प्लस समेसन fd बाई n हुन्छ। एज्युम्ड मिन भनेको कति छ मेरो 140 छ। समेसन fd भनेको कति आयो मेरो 380 आयो र यो भनेको कति आयो 25 आयो। सो यो भनेको 140 माइनस 380 बाई 25, 380 बाई 25 भनेको कति आउँछ त 15.2 आउँछ। 140 माइनस 15.2 आयो र 140 माइनस 15.2 गर्दाखेरि चाहिँ कति आयो त भन्दा 124.8 आयो। सो यो यहाँसम्म हाम्रो राइटै छ, एन्सर एउटै आइरहेछ मिनको हैन। अब अर्को भनेको हाम्रो स्टेप डेभिएसन मेथड। स्टेप डेभिएसन मेथड हेरौँ। स्टेप डेभिएसन मेथडको हाम्रो फर्मुला के हो, x को मिन अथवा x बार भनेको चाहिँ a प्लस समेसन fd ड्यास बाई n इन्टु h हो। a को भ्यालु कति छ एज्युम्ड मिनको 140 छ। हाम्रो समेसन fd भनेको कति आयो माइनस 38 आयो बाई n भनेको कति छ 25 छ, h भनेको कति छ 10 छ। सो यो भ्यालु कति आउँछ यहाँनेरि 140 माइनस 380 बाई 25, यो भनेको कति आयो त 140 माइनस 15.2 आयो इज इक्वल्स टु 124.8 आयो। सो हामीले डिस्क्रिट सिरिजमा चाहिँ यसरी क्याल्कुलेट गर्न सक्छौं। सो यो मेथडहरु त बुझ्नुभयो होला कसरी हामीले डिस्क्रिट सिरिजमा क्याल्कुलेसन गरिम भनेर, fx निकालिम हैन, fd निकालिम कसरी, fd ड्यास कसरी निकालिम, मैले n को भ्यालु के सपोज गर्नुपर्ने रहेछ, n को भ्यालु चाहिँ मेरो फ्रिक्वेन्सी हुनुपर्ने रहेछ। मेरो इन्डिभिजुअल सिरिजमा n को भ्यालु भनेको मेरो यो टोटल नम्बर अफ x कति छ भनेर हामी निकाल्दिन्थ्यौं नि। टोटल सम अफ x ले चाहिँ मेरो इन्डिभिजुअलमा दिन्थ्यो भने डिस्क्रिट र कन्टिन्युअस सिरिजमा चाहिँ टोटल सम अफ फ्रिक्वेन्सीले चाहिँ मेरो n को भ्यालु दिन्छ। सो त्यो कुरामा झुकिनु भएन कहिले पनि। झुक्यो भने जे होस् भ्यालु त तपाईको मिनको भ्यालु त सेम आउला हैन, तर के हुन्छ तपाईको मिन चाहिँ गलत निक्लिन्छ के। तपाईको मिनको भ्यालु त आउँछ नआउने होइन, करेक्ट भन्नाले सबैको भ्यालु सेम पनि आउँछ, तर के हुन्छ तपाईको एन्सर चाहिँ गल्ती हुन जान्छ है त्यसरी गर्नुभयो भने। सो n को भ्यालुमा चाहिँ ख्याल पुर्याउनु होला। n भनेको इन्डिभिजुअल र डिस्क्रिट सिरिजमा जहिले पनि टोटल सम अफ फ्रिक्वेन्सीले चाहिँ के दिन्छ त मेरो n को भ्यालु दिन्छ भनेर जहिले पनि याद गर्नु होला। अब चाहिँ हामीले कन्टिन्युअस सिरिजमा हाम्रो फर्मुला युज गरेर कसरी निकाल्न सकिन्छ होला भन्ने कुराहरु हामी क्याल्कुलेट गर्छौं। सो हाम्रो कन्टिन्युअस डाटाको लागि हेर्नु त एउटा इन्टरभलको डाटा हामीले लिएको छौं। मार्क्स के छ स्टुडेन्ट्सको, सो 20 र 30 बीच स्कोर गर्ने स्टुडेन्ट 1 जना, 30-40 बीच स्कोर गर्ने 4 जना, 40 र 70-50 बीच स्कोर गर्ने 7 जना, 50-65, 60-70 2 जना, 70 र 80 बीच स्कोर गर्ने 1 जना विद्यार्थीहरु छन्। अब हामीले के गर्नुपर्ने छ, यहाँबाट मिन क्याल्कुलेट गर्नुपर्ने छ। हामीले यहाँबाट तीनटै मेथड युज गरेर मिन क्याल्कुलेट गर्छौं। मैले यहाँनेरि फर्मुला लेखिदिएको छु। डाइरेक्ट मेथडको लागि समेसन fm/n, त्यसैगरी हाम्रो सर्टकट मेथड अथवा एज्युम्ड मिन मेथडको लागि a प्लस समेसन f इन्टु d/n, त्यसैगरी स्टेप डेभिएसनको लागि एज्युम्ड मिन प्लस समेसन fd ड्यास बाइ n इन्टु h। हाम्रो n भनेको के हो त फ्रिक्वेन्सी भन्ने कुरा हामीले थाहा छँदैछ र m भनेको चाहिँ के हो त जुन हामीले सिरिज लिएको छौं नि कन्टिन्युअस सिरिज, कन्टिन्युअस सिरिजमा हरेक सिरिजको मिड भ्यालु भनेको चाहिँ के हो त m हो। अब हामी यहाँ देखिहाल्छौं के हुन्छ त मेरो m को भ्यालु भनेर। सो यहाँनेरि मैले के लेखे त मार्क्स लेखे, यतापट्टि यो मार्क्स भयो हैन सिरिजको लागि। त्यसैगरी यतापट्टि स्टुडेन्ट्स छन्, स्टुडेन्ट्सले चाहिँ मलाई के दिने भयो त फ्रिक्वेन्सी दिने भयो। मैले अर्को टेबल के को बनाए त यहाँनेरि अब मिड भ्यालु भनेर बनाए। ठीक छ, मिड भ्यालु भनेर बनाए। मिड भ्यालुलाई मैले m ले डिनोट गरेको छु। त्यसैगरी सो यति समय हेरौं सुरुमा है। मार्क्स भनेको मेरो 20 to 30, 30 to 40, त्यसैगरी 40 to 50 र 50 to 60, 60 to 70, 70 to 80 यति भयो मेरो मार्क्सहरु। फ्रिक्वेन्सी कति छ 1 4
7 5 2 र 1 नै छ ठीक छ यहाँ नजिकै भयो होला त्यही पनि बुझ्नु भयो होला 50 र 60 को चाहिँ 5 60 70 को 2 अब मिड भ्यालु भनेको सुरुमा 20 प्लस 30 गर्ने यसलाई डिभाइड बाइ 2 के अरे 20 प्लस 30 डिभाइड बाइ 2 20 प्लस 30 भनेको 50 50 डिभाइडेड बाइ 2 भनेको 25 यहाँनेरि कति आयो 30 प्लस 40 70 70 डिभाइडेड बाइ 2 35 यहाँनेरि 90 डिभाइडेड बाइ 2 45 त्यसै गरी 50 प्लस 60 भनेको 110 110 डिभाइडेड बाइ 2 भनेको 55 यहाँनेरि कति आयो त 60 प्लस 70 भनेको 130 आउँछ 130 डिभाइडेड बाइ 2 भनेको 65 70 प्लस 80 भनेको 150 यहाँनेरि कति आउँछ 75 आयो सो यसरी हामीले आफ्नो मिड भ्यालुहरु भेट्यौं अब अरु क्याल्कुलेसनहरु गरौँ सुरुमा त मैले मेरो डाइरेक्ट मेथडको लागि एफएम चाहियो एफएम को लागि मैले यहाँनेरि यसरी f इन्टु m को डाटा भेटे 1 इन्टु 25 भनेको 25 अब क्याल्कुलेटर चाहियो अब भरे क्याल्कुलेसन मिस्टेक भयो भने त गाह्रो हुन्छ है 4 इन्टु 35 भनेको चाहिँ कति हुन्छ त 4 इन्टु 35 भनेको यहाँनेरि 140 हुन गयो त्यसैगरी 7 इन्टु 45 भनेको चाहिँ कति भयो त मेरो 315 भयो 5 इन्टु 55 भनेको मेरो कति भयो 275 भयो त्यसैगरी 2 इन्टु 65 भनेको कति भयो त 130 भयो 1 इन्टु 75 को लागि त क्याल्कुलेटर नथिच्नु होला 75 भयो ठीक छ अब यहाँबाट मैले एफएम भेटे म अन्तिममा यसको समहरु गरेर निकाल्छु है सो अब एज्युम्ड मिन निकाल्ने बेला भयो एज्युम्ड मिन मैले कहाँबाट निकाल्छु त भन्दा मेरो मिड भ्यालु जुन छ नि मिड भ्यालुबाट चाहिँ मैले मेरो एज्युम्ड मिन निकाल्छु एज्युम्ड मिन को अहिलेकै तरिका यहाँ पनि फेरि 6 वटै डेटा छ भगवानले यहाँ पनि 6 वटै डेटा राख्नु हो सिक्ने मौका दिइराख्नु भएको छ 25 35 45 55 65 75 छ कतिवटा डेटा 6 वटा डेटा फेरि पनि 45 र 55 मा कुनै एउटा एज्युम गर्ने मैले अब चाहिँ एज्युम्ड मिन भनेको कति लिए भन्दा 55 लिए है सो अब यहाँनेरि मैले डी क्याल्कुलेट गर्नु पर्यो डी भनेको मिड भ्यालु माइनस एज्युम्ड मिन हुन्छ ठीक छ मिड भ्यालु माइनस एज्युम्ड मिन हुन्छ कन्टिन्युअस सिरिजमा अगाडि के हुन्थ्यो त यहाँनेरि मार्क्सले नै एक्स को भ्यालु दिन्थ्यो किनभने त्यहाँनेरि त सिरिज थिएन डिस्क्रिटमा सो यहाँ चाहिँ मिड भ्यालु भेट्छौं हामी मिड भ्यालु भेटेर त्यसलाई एज्युम्ड मिनसँग के गर्छौं सबट्र्याक्ट गर्छौं सो 25 minus 55 भनेको minus 30 35 minus 55 भनेको minus 20 45 minus 55 भनेको minus 10 यहाँनेरि 0 65 minus 55 भनेको 10 75 minus 55 भनेको 20 आउन गयो अब यहाँबाट मैले f इन्टु d क्याल्कुलेट गर्नुपर्ने छ सो 1 इन्टु minus 30 minus 30 4 इन्टु minus 20 minus 80 7 इन्टु minus 10 minus 70 5 इन्टु 0 0 2 इन्टु 10 20 1 इन्टु 20 20 हुन गयो fd मैले क्याल्कुलेट गरे अब fd क्याल्कुलेट गरेपछि मैले d ड्याश क्याल्कुलेट गर्नु पर्यो d ड्याश भनेको मिड भ्यालु माइनस एज्युम्ड मिन बाइ h अब h क्याल्कुलेट गर्नको लागि मैले मेरै मिड भ्यालुहरुमा फेरि हेर्छु h भनेको के हो त सबैलाई जाने कमन फ्याक्टर हो अब यहाँनेरि सबलाई जाने कमन फ्याक्टर भनेको त मैले 5 भन्दा अरु देख्दिन तपाईले आफै ट्राई गर्नु होला 5 भन्दा उता चाहिँ मेरो अरु जादैन सो यहाँबाट मैले d ड्याश क्याल्कुलेट गर्दा के भयो त सो मेरो d त यहाँ छदै छ मेरो d ड्याश भनेको के हो त भन्दा d बाइ h हो नि त हो m माइनस a हो यो भनेको d m माइनस a भनेको त d हो सो माइनस 30 बाइ के गर्नु पर्यो त यसरी मैले d बाइ यहाँनेरि 5 लेखे है यसरी हुन्छ सो माइनस 30 बाइ 5 भने चाहिँ माइनस 30 माइनस 6 हुन्छ बिर्सै के हो अब यो भनेको 80 बाइ 5 भनेको कति हुन्छ त हाम्रो 80 बाइ 5 भनेको चाहिँ माइनस 16 हुन जान्छ त्यसैगरी 70 बाइ 5 भनेको 12 होला सरी 14 पो हुँदै रहेछ त माइनस 14 यहाँनेरि 0 त्यसैगरी मैले कहीं गल्ती गरे जस्तो लागिरहेछ मलाई हो मैले गल्ती गरे यहाँनेरि मैले चाहिँ fd युज गरेछु है सरी सो माइनस 30 बाइ 5 भनेको माइनस 6 माइनस 20 बाइ 5 भनेको माइनस 4 माइनस 10 बाइ 5 भनेको माइनस 2 यो 0 10 बाइ 5 भनेको 2 20 बाइ 5 भनेको 4 आउँछ मैले यो चाहिँ मेटाइदिए अलिकति
टेबल धेरै ठुलो पनि नदेखियोस्, कन्जस्टेड देखिन्छ। सो यहाँबाट मैले डी को भ्यालु भेटेँ। अब एफ डी ड्यास भेट्नु पर्ने छ। एफ डी ड्यास 1 into -6 -6, 4 into -4 -16, 7 into -2 -14, 5 into 0 0, 2 into 2 4, 1 into 4 4 आयो। सो यहाँबाट मैले मेरो चाहिने भ्यालुहरू मैले सबै भेटेँ। एफएम भेटेँ, मैले एफडी पनि भेटेँ, एफटी ड्यास पनि भेटेँ। मसँग अब मैले अरू चाहिने भ्यालुहरू भेट्यौँ। सो मैले के भेटेँ, मेरो एज्युम्ड मिन भनेको कति छ 55, एच को भ्यालु मेरो कमन फ्याक्टर 5 छ, एन को भ्यालु भनेको सम हेरौँ फ्रिक्वेन्सीको 1 + 4 5, 5 + 7 12, 12 + 7 सरी 12 + 7 5 + 7 त 12 + 7 भनेको 19, 1 यहाँ कति भयो 20 हुन गयो हैन त। 1 + 4 5 10 20 हुन गयो। त्यसै गरी अब एम भेट्नु पर्यो। एफएम भनेको कति छ त 25 + 140 + 315 + 275 + 130 + 75 भयो। कति आयो त मेरो एफएम को भ्यालु 960 आयो। त्यसै गरी एफडी भेट्यौँ। एफडी भनेको कति हुन्छ 40, यहाँनिर -100 भयो, -140 हुन्छ। ठिक छ। अनि एफडी ड्यास भनेको कति हुन्छ त भन्दा -6 -16 -14, यो सम भनेको -36, त्यसपछि +8 भनेको कति आउँछ -28 आउँछ। सो यति मेरो भ्यालुहरू आयो। अब मैले के गर्न सक्छु, मेरो फर्मुलाहरू युज गर्न सक्छु। डिरेक्ट मेथडको युज गरौँ। डिरेक्ट मेथड अनुसार के हुन्छ त भन्दा मेरो समेसन भनेको समेसन एफएम बाई एन हुन्छ। एफएम भनेको कति छ 960 छ। त्यसै गरी मेरो एन को भ्यालु कति छ 20 छ। सो यो भ्यालु कति आउँछ 2 4 जा 8, 2 8 जा 16 आयो, 48 आयो। त्यसै गरी अर्को मेरो सर्टकट मेथडबाट अथवा एज्युम्ड मिन मेथडबाट, सर्टकट मेथडबाट कति आउँछ त एक्स बार भनेको मेरो भ्यालु कति आउँछ, मेरो फर्मुला कति छ भन्दा ए प्लस समेसन एफ इन्टु डिभिएसन बाई एन। मेरो एज्युम्ड मिन को भ्यालु मैले कति सपोज गरेको छु 55, मेरो समेसन एफडी भनेको -140 छ, मेरो एन को भ्यालु कति छ 20 छ। सो कति आयो त 55 - 140/20, यो भनेको कति आयो 55 - 7, यो भनेको कति आउँछ त 48 मेरो भ्यालु आयो। ठिक छ। अब स्टेप डिभिएसन मेथडबाट कति आउँछ त भन्दा मिन भनेको ए प्लस समेसन एफ डी ड्यास बाई एन इन्टु एच। ए भनेको 55, त्यसै गरी एफ डी ड्यास भनेको -28, एन भनेको 20, एच भनेको 5। तपाईले यति कुरा याद गर्नु कि सर्टकट मेथड र स्टेप डिभिएसन मेथड लगभग सेम हो, तर यहाँनिर हामी एफटी क्यालकुलेट गर्छौँ, यहाँ एफडी ड्यास क्यालकुलेट गर्छौँ र यहाँ दुईटा मल्टिप्लाई गर्दा एउटै कुरा आउनु। जस्ट स्टेप डिभिएसन मेथडले चाहिँ के गर्छ त भन्दा हामीले न्युमेरिकल्ली अलि सजिलो पारिदिन्छ क्या, क्यालकुलेसन गर्न एडिसन गर्न अलिकति सजिलो हुन्छ। सुरुमा जुन डाटा हामीले क्यालकुलेट गरिरहेको छौँ नि त्यहाँनिर हामीले त समेसन गर्न सजिलो हुन्छ, त्यो भएर चाहिँ हामी स्टेप डिभिएसन मेथड युज गर्छौँ। यहाँ हामीले त अलि सानो डाटा छ तर एकदम ठुल्ठुलो डाटासँग खेल्दाखेरि चाहिँ स्टेप डिभिएसन मेथडले हाम्रो क्यालकुलेसनलाई अलि इजी पारिदिन्छ। स्टेप सर्टकट मेथड भन्दा अलि क्यालकुलेसनलाई सजिलो पारिदिन्छ। सो यहाँनिर के आउँछ 55 प्लस यहाँनिर -28 इन्टु 5 भनेको -140 आउँछ बाई 20। यो भ्यालु कति आयो त 55 - 140/20 55 - 7 = 48 आयो। सो हामीले यहाँनिर मिन चाहिँ तीनटा मेथडबाट क्यालकुलेट गर्यौं। सुरुमा के गर्यौं भन्दा मार्क्स लेख्यौं, त्यसपछि स्टुडेन्ट्स हाम्रो फ्रिक्वेन्सी, त्यसपछि यो मार्क्स को मिड भ्यालु भेट्यो, जसले चाहिँ हामीले एक्स को अरु फर्मुलामा एक्स जुन हुन्थ्यो कन्टिन्युअस सिरिजमा मिड भ्यालुले हामीले त्यही भ्यालु दियो। त्यसपछि एफ इन्टु एम गर्यौं, डाइरेक्ट मेथडको लागि मल्टिप्लाई गरेर लेख्यौं। त्यसपछि हामीले डिभिएसन भेट्यौं, डिभिएसन भनेको मिड भ्यालु माइनस हाम्रो एज्युम्ड मिन, एज्युम्ड मिन भनेको हामीले 55 सपोज गरेका थियौं, त्यहाँबाट डी भेट्यौं। त्यसपछि एफ इन्टु डी भेट्यौं र हामीले त्यसपछि फेरि डी ड्यास भेट्यौं, डी ड्यास भेटेर एफ डी ड्यास क्यालकुलेट गर्यौं र त्यहाँबाट हामीले आफ्नो मिनहरु भेट्यौं। सो एरिथमेटिक मिन चाहिँ यसरी
डिस्क्रिट, इन्डिभिजुअल र कन्टिन्युस सिरिजमा यसरी क्याल्कुलेट गर्न सकिन्छ। जुनै पनि प्रब्लमलाई तपाईँले यही तरिकाले गर्नु, तपाईँको जुनै पनि प्रब्लम आनन्दले एकदम सजिलो तरिकाले सल्भ हुन्छ। कहीँ बुझ्नु भएन भने भन्नु होला, म तपाईँलाई त्यो ठाउँमा हेल्प गर्न एकदमै रेडी छु। र अर्को भिडियोमा चाहिँ हामीले एउटा सानो भिडियो बनाउँछौँ। त्यो भिडियोमा हामीले एरिथमेटिक मिन चाहिँ एउटा केही स्पेसल केसेसहरू छ, त्यो स्पेसल केसेसहरूमा एरिथमेटिक मिनहरू कसरी भेट्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामी गर्छौँ। सो लाइक सब्सक्राइब गरिदिनु होला हाम्रो नेपाल अनलाइन स्कुललाई। थ्याङ्क यू फर वाचिङ।